प्रथमत आज यहाँ यो सिक्किम टिचर्स एसोसिएसनले डाकेको पत्रकार सम्मेलनमा उपस्थित सबै प्रेस मिडियाका साथीहरूलाई यस सम्मेलनमा स्वागत जनाउँदछु र हाम्रो सिक्किम शिक्षक सङ्घले विशेष गरेर यो सिक्किम सरकारले लागू गर्न गइरहेको जुन चाहिँ सुस्वास्थ्य योजना छ त्यो विषयमा स्पष्टीकरण दिनको लागि र आफ्नो पक्षको कुरा राख्नको लागि यहाँ एसटिए अगाडि आएको छ र हामी यहाँ एसटिएको मेम्बर्सहरू यहाँ भेला भएको छौँ। म अलिकति परिचय दिँदैछु। सबभन्दा पहिला हाम्रो एसटिएको सेन्ट्रल एक्जिक्युटिभ कमिटीका जनरल सेक्रेटरी एमके प्रधानजी हुनुहुन्छ। त्यसरी नै पब्लिसिटी सेक्रेटरी सेन्ट्रल कमिटी एसटिएका सेन्ट्रल कमिटीका पब्लिसिटी सेक्रेटरी भीम शर्माज्यू उहाँ हुनुहुन्छ। त्यस्तै प्रकारले साउथबाट एसटिएका डिस्ट्रिक्ट प्रेसिडेन्ट भीम सुब्बाज्यू यता हुनुहुन्छ भने म स्वयं एसटिए वेस्ट जनरल सेक्रेटरी केबी भण्डारी। र यसरी हामी जुन कुराहरू जुन चाहिँ सुस्वास्थ्य योजना विषयमा आफ्नो स्पष्टीकरण दिनको लागि हामी यहाँ भेला भएका छौँ है। र यसको विस्तृत रिपोर्ट विस्तृत जानकारी दिनुहोस् भनेर म हाम्रा महासचिव एमके प्रधानज्यूलाई अनुरोध गर्छु। धन्यवाद। यस प्रेस वार्ता मार्फत म पुनः एकचोटि तपाईँ सम्पूर्ण मिडियाका बन्धुहरूलाई स्वागत तथा 10 शब्द जोडेर अभिवादन टक्राउन चाहन्छु। आज हामी यहाँ विशेष रूपले वर्तमान सरकारद्वारा हामी सम्पूर्ण सिक्किमका सरकारी कर्मचारीहरूको निम्ति सुरु गरिएको सुस्वास्थ्य योजनालाई यस प्रेस मार्फत स्वागत अनि हामी सरकारी कर्मचारीहरूप्रति सरकारले देखाउनु भएको उदारता जुन चाहिँ छ त्यसमा विशेष रूपले सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यूप्रति धन्यवाद दिनको निम्ति उपस्थित छौँ। त्यस्तै गरी यो कोभिड-19 को प्रकोपले गर्दा शिक्षा आर्जनमा कठिनाई झेल्दै गरेको बेलामा हाम्रा विद्यार्थी नानीहरूलाई सहयोग पुर्याउनका निम्ति राज्यले आर्थिक सङ्कट झेलिरहेको बेलामा पनि स्मार्ट टिभी वितरण गरेर शिक्षाप्रति सरकारको आफ्नो जुन चाहिँ नीति छ त्यो स्पष्ट पाडिदिनु भएकोमा हामी सरकारप्रति आभार प्रकट गर्दछौँ। अब भने म विषयदेखि अलिकति भागेर तपाईहरुलाई एक दुईवटा कुरा जुन चाहिँ विशेष रूपले हाम्रो शिक्षक शिक्षिका सम्बन्धी छ त्यो पनि म तपाईहरुलाई जनाउन चाहन्छु। विशेष गरेर हाम्रो शिक्षक शिक्षिकाहरूले यो कोभिड-19 को प्रकोपको समयमा शिक्षा व्यवस्थालाई सुदृढ पार्नको निम्ति जुन प्रकारको योगदान दिनुभएको छ, आज यदि मैले यस कुरालाई यस प्रेस वार्ता मार्फत अघि सारिन भने सायद यो प्रेस वार्ता नै अधुरो हुन्छ होला भन्ठानेर म तपाईहरुलाई एक दुईवटा कुरा राख्न गइरहेको छु। कारण कोभिड-19 ले सृजेको यस्तो भयंकर परिस्थितिमा हामी शिक्षक शिक्षिकाहरूले आफ्नो विद्यार्थी नानीहरूमा शिक्षा दानको निम्ति जुन प्रकारको योगदान दिनुभएको छ
त्यसलाई समयले आगामी दिनमा सुनौलो अक्षरले लेख्नेछ भन्ने कुरामा विश्वस्त छु। विकट परिस्थितिमा अनेकौं समस्याहरूसित लड्दै जुझ्दै हाम्रा शिक्षक शिक्षिकाहरूले आफ्नो शीतकालीन विदाईसम्मलाई तिलाञ्जली दिएर विद्यार्थीहरूको सुनौलो भविष्यको निम्ति जुन प्रकारको बहुमूल्य समय अर्पित गर्नुभएको छ, यसको निम्ति सिक्किम शिक्षक सङ्घ सम्पूर्ण शिक्षकहरू प्रति गौरवान्वित महसुस गर्दछ। अब भने म यस प्रेस वार्ताको मुख्य विषयवस्तु सुस्वास्थ्य योजनाप्रति लाग्न चाहन्छु अथवा यस योजनाबारे केही जानकारी दिन चाहन्छु। सुस्वास्थ्य योजना, अब नामैले हामी के बुझ्न सक्छौँ भनेदेखि यो योजना हो भन्ने कुरा बुझ्छौँ अथवा स्किम हो भन्ने कुरा बुझ्छौँ। यो कुनै प्रकारको बिमा होइन, यो एउटा योजना अर्थात् स्किम हो। सम्पूर्ण सिक्किम सरकारमा कार्यरत सरकारी कर्मचारीहरूको निम्ति जो विशेष गरी निम्न अवधामा काम गरेर आर्थिक विपन्नताको शिकार बनेका छन् अनि दैविक संयोगले जब तिनीहरूमा रोग कष्टको प्रकोप पर्छ, त्यति बेला उहाँहरूलाई यस सङ्कटबाट बाहिर निकाल्नको निम्ति सरकारद्वारा चालु गरिएको एउटा योजना हो भन्ने नै हो भने आजसम्म यस्तो योजना हाम्रो भारत देशको उत्तर पूर्वी राज्यहरूमा अरू कसैले सोचेसम्म पनि छैन। जबकि आज हाम्रो राज्य सिक्किममा भने यो चाँडोभन्दा पनि चाँडो लागू हुँदैछ। यसको निम्ति हामी सम्पूर्ण कर्मचारीहरू आनन्दित खुसी हुने दिन आएको छ। त्यसैले यसको निम्ति हामीले सरकारलाई जति नै धन्यवाद दिए पनि त्यो कमै होला। तर यदि आभार प्रकट गरेनौँ भनेदेखि अवश्य पनि उहाँहरूले गरेको यो जुन चाहिँ काम छ त्यसको सही मूल्याङ्कन हुँदैन होला। अब म सम्पूर्ण कर्मचारीहरूलाई तपाईँ प्रेस मिडिया मार्फत यो जुन चाहिँ योजना छ यस योजना विषय छोटकारीमा केही जानकारी दिने कोसिस गर्छु अनि तपाईहरूबाट यो कुराको अवश्य पनि आशा राख्छु। यसलाई तपाईहरूले व्यापक प्रचार पनि गरिदिनुहुन्छ होला भन्ने आशा राख्छु र म यस जुन चाहिँ हाम्रो सुस्वास्थ्य योजना छ त्यसको केही बुँदाहरू तपाईहरू समक्ष राख्न गइरहेको छु। सुस्वास्थ्य योजना के हो भन्ने कुरा सबभन्दा पहिला आउँछ। सुस्वास्थ्य योजना भन्नाले कर्मचारीहरूको निम्ति चालु गरिने सर्वोत्तम स्वास्थ्य लाभको क्यासलेस उपचार वर्तमानमा विशेष गरी इम्पेसेन्ट रोगीहरूको निम्ति चालु हुने एउटा स्किम हो। अब यसको स्कोपहरू के छ, सुस्वास्थ्य योजनाको स्कोप के छ भन्दाखेरि यस योजना अन्तर्गत रोगीहरूले आफ्नो उपचार भारतको जम्मा 400वटा सर्वोत्तम अस्पतालहरूमा रोगीहरूकै अथवा तिनको परिवारको रोजाइमा निःशुल्क क्वालिटी ट्रिटमेन्ट क्यासलेस बेसिसमा गरिनेछ। यस योजनामा सम्मिलित आफ्ना सदस्यहरूलाई 24/7 सर्भिस उपलब्ध गराउनेछ। यसले आफ्नो ट्रान्सपरेन्ट म्यानेजमेन्ट सिस्टमद्वारा सदस्यहरूलाई ज्यादाभन्दा पनि ज्यादा हेल्थ कभरेज गराउनेछ। अब यो चाहिँ भयो तपाईको स्कोप अफ सुस्वास्थ्य योजना। त्यसै गरिकन अब म तपाईहरूलाई सुस्वास्थ्य योजनाको बेनिफिट के छ, यो योजनाले हाम्रो सरकारी कर्मचारीहरूलाई के कस्ता बेनिफिटहरू दिन्छ भन्ने कुरा पनि म बताउने चेष्टा गर्छु।
र यसको बेनिफिट चाहिँ सबभन्दा पहिलो बेनिफिट चाहिँ के छ भन्दाखेरि चाहिँ यसले हाम्रो कर्मचारीहरूलाई हेल्थ केयर सेक्युरिटी दिन्छ। हेल्थ केयर सेक्युरिटी अनि कर्मचारीलाई मात्र नभएर उनका डिपेन्डेन्टहरूलाई पनि यो हेल्थ केयर सेक्युरिटी उपलब्ध गराइन्छ। यो सिस्टम लागू भए पश्चात बिमारीहरूलाई कुनै पनि अस्पतालमा जानको निम्ति सरकारद्वारा अथवा हेल्थबाट कुनै प्रकारको रेफरलको दरकार पर्ने छैन। कुनै प्रकारको रेफरल अर्डर ननिकाली उहाँहरू विभिन्न अस्पतालमा गएर आफ्नो उपचार गराउन सक्नेछन्। अर्को कुरो के छ भन्दाखेरि चाहिँ यसले एकदमै सजिलो खालको मेडिकल फेसिलिटी प्रोभाइड गर्नेछ। कर्मचारीहरूको निम्ति सजिलोभन्दा सजिलो खालको मेडिकल फेसिलिटी प्रोभाइड गर्नेछ। र अरू यसमा के छ भन्दाखेरि चाहिँ अब यो योजनामा अर्को के चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो पर्छ भनेदेखि चाहिँ सुस्वास्थ्य योजना जुन व्यक्तिहरूले ग्रहण गर्छ अथवा जुन कर्मचारीले सुस्वास्थ्य योजनाको यसमा मतलब आफूलाई सम्मिलित गराउँछ, उहाँहरूले आफ्नो बिमारको जाँच गराउँदाखेरि अथवा बिमारको ट्रिटमेन्ट गराउँदाखेरि चाहिँ अरू योजनामा के छ भन्दाखेरि चाहिँ कतिवटा बिमारहरू यस्तो हुन्छ जुन चाहिँ बिमारले गर्दाखेरि चाहिँ उनीहरूको योजना लिए पश्चात तत्काल उहाँहरूलाई त्यसमा कभरेज आउँदैन। तर यसमा चाहिँ के छ भन्दा प्री एक्जिस्टिङ डिजिजेस जतिसुकै होस् त्यो सबै कुरोलाई चाहिँ कभर गरेर डे 1 देखि उहाँहरूले यो फेसिलिटी पाउँछ। जस्तै कुनै मान्छे डायबेटिक पेसेन्ट छ भनेदेखि ऊ डायबेटिक पेसेन्ट हो भनेर थाहा भएको मतलब उसले जुन दिन योजना आफ्नो ग्रहण गर्छ त्यसै दिनदेखि यो डायबेटिकको ट्रिटमेन्टको फेसिलिटी पनि उहाँले पाउन सक्छ। अर्थात् डे 1 देखि उहाँहरूले यो फेसिलिटीको उपभोग गराउन सक्छ। अनि अर्को के छ भन्दाखेरि चाहिँ यहाँनिर के भनिएको छ यसमा भन्दाखेरि एउटा चाहिँ इमर्जेन्सी एन्ड ट्रमा केसेस कभर्ड। यो योजना जुन कर्मचारीहरूले लिन्छन् उहाँहरूको निम्ति कुनै पनि इमर्जेन्सी अथवा ट्रमा केसेसहरू छ भने त्यसलाई पनि यसले कभर गर्छ। यसको निम्ति कुनै प्रकारको अतिरिक्त अरू कुनै प्रकारको केही मतलब कामहरू गरिरहनु पर्ने हुँदैन। अनि अर्को एउटा यो योजनाको युनिक फिचर्स चाहिँ के छ भन्दाखेरि चाहिँ यो योजनामा पर्ने व्यक्तिहरूलाई चाहिँ 100 वर्ष उमेर पुगन्जेलसम्म उनीहरूको ट्रिटमेन्ट गरिदिन्छ। मतलब एज लिमिट फर प्यारेन्ट्स जो मान्छे जस्तै म एउटा कर्मचारी भएँ भनेदेखि मेरो प्यारेन्ट्सहरू चाहिँ 100 वर्ष पुगुन्जेलसम्म यो योजना अन्तर्गत मतलब स्वास्थ्य लाभको फाइदा उठाउन सक्छ। भनेदेखि चाहिँ तिनका छोटा साना नानीहरू जति छ उनीहरूलाई चाहिँ 30 वर्षसम्म चाहिँ एज लिमिट दिएको छ। तर हामीहरूले यो 30 वर्षको जुन चाहिँ एज लिमिट छ यसलाई चाहिँ सरकार समक्ष अथवा यो जुन चाहिँ कार्यक्रमलाई सुरु गर्दैछ उहाँहरू समक्ष एउटा के सुझाव राखेका छौँ भनेदेखि चाहिँ यो 30 वर्षसम्मको निम्ति मात्र नभएर नानीहरूले जबसम्म नोकरी पाउँदैनन् तबसम्म चाहिँ उनीहरू यो सुस्वास्थ्य योजनाभित्र चाहिँ फेसिलिटी पाउनुपर्छ भन्ने सुझाव हामीले राखेका छौँ र उहाँहरूले यसमाथि अलिकति अध्ययन पनि गर्नुहुँदैछ। अनि त्यस्तै गरिकन जो मान्छे चाहिँ फिजिकल्ली अनि मेन्टली च्यालेन्ज छ, घरको सदस्यहरूमा कुनै मान्छे फिजिकल्ली मेन्टली च्यालेन्ज छ भने उसको लागि पनि यो योजनाको फाइदा उठाउनको निम्ति कुनै प्रकारको लिमिटेसन छैन। कुनै पनि लिमिटेसन छैन। जबसम्म चाहन्छ उहाँहरूको मतलब उहाँ मरुन्जेलसम्म पनि यो योजनाको फाइदा उठाउन सक्छ। त्यस्तै गरिकन घरमा जो अनम्यारिड डिपेन्डेन्ट वुमन छ उनीहरूको निम्ति पनि यो योजना तबसम्म छ जबसम्म उहाँ त्यो घरको सदस्य रहन्छ। अर्को चाहिँ तपाईको के छ भन्दाखेरि चाहिँ मिड टर्म एडिसन अनि डिलिसन अप्सन पनि। मिड टर्म एडिसन मतलब कसैलाई बिचमा यो योजना सुरु भयो जनवरीदेखि सुरु भयो, अब कोही नानी जन्म जुलाईमा भनेदेखि त्यो नानी यो योजनाभित्र पस्छ कि पस्दैन भन्ने प्रश्न हुन्छ। त्यसको निम्ति के छ भन्दाखेरि चाहिँ त्यस्ताहरूलाई
यो योजनाले आफै के गरिहाल्छ, लिइहाल्छ। मतलब मिड टर्ममा पनि त्यो नानीलाई हामीले योजनाभित्र ल्याउन सक्छौँ भनेदेखि कोही बितेर गयो भने उसलाई उसको नाम डिलिट गर्न सक्छौँ। अर्थात् यहाँ के छ भन्दाखेरि चाहिँ तपाईँको यो डिलिटेसन र मिड टर्ममा एडिसन चाहिँ किन गर्नु पर्दैछ भन्दाखेरि चाहिँ यो योजना अन्तर्गत एउटा कर्मचारीले 6 जनासम्मलाई चाहिँ आफ्नो 5 जना सदस्यहरूसम्मको चाहिँ के गर्न पाउँछ भन्दाखेरि चाहिँ यसको मेम्बर बनाउन पाउँछ। तर कुरा चाहिँ के छ भन्दाखेरि उहाँले त्यो 5 जनाको निम्ति मासिक 200 रुपियाँ निकाल्नु पर्ने हुन्छ। र कोही जन्मियो भनेदेखि आफ्नोमा 4 जना सदस्य छ र बीचमा कोही नानी जन्मियो भनेदेखि उसलाई पनि इन्क्लुड गरेर 200 रुपियाँ जोडेर उसको निम्ति यो योजनाको लाभ उठाउन पाउनेछ। त्यस्तै गरिकन डिलिट किन गरिन्छ भन्दा बीचमा कोही मान्छे मर्यो भने उसको 200 रुपियाँ घटाउनको निम्ति पनि हामीहरू यो योजना चालु गर्न सक्छौँ। अथवा यसरी उनलाई दुईटा अप्सन दिएको छ। यहाँनिर यो जुन चाहिँ छ एडिसन अनि डिलिट गर्नुको निम्ति चाहिँ कोलाई चाहिँ के चाहिँ अप्सन राखेको छ भन्दाखेरि चाहिँ तपाईँको म्यारेज अप्सन छ। बिचमा कसैले बिहा गर्यो, छोराले बिहा, मैले जस्तो म सरकारी कर्मचारी छु, म बिहा गरेको छुइनँ र बिचमा मैले बिहा गरेँ, मैले मेरो स्वास्नीलाई पनि यसमा के गर्न सक्छु, इन्क्लुड गर्न सक्छु। त्यसै गरी मेरो नानी जन्मियो भने त्यसकोलाई पनि इन्क्लुड गर्नको निम्ति एडिसन राखिएको छ। अनि डिलिट चाहिँ किन गरिन्छ, कति बेला उसको नाम डिलिट गर्न सकिन्छ, जब कोही मेरो सदस्य कोही डेथ भयो भने उसलाई डिलिट गर्नको निम्ति, अथवा मैले मेरो स्वास्नीसँग डिभोर्स भयो भनेदेखि त्यति बेला पनि डिलिट गर्नको निम्ति यो अप्सन राखिएको छ। यो चाहिँ भयो तपाईँको बेनिफिट। र अर्को बेनिफिट तपाईँको के छ यो सुस्वास्थ्य योजनाको भन्दाखेरि चाहिँ म्याटर्निटी फेसिलिटी। म्याटर्निटी फेसिलिटीमा चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पनि परिवारको सदस्यमा अथवा म कर्मचारी भएँ र मेरो स्वास्नी अथवा मेरो पत्नीले बिचमा नानी जन्माउँदैछ भनेदेखि चाहिँ त्यो नानी जन्माउँदाको निम्ति चाहिँ सरकार यो योजनाद्वारा चाहिँ उसले 50,000सम्मको चाहिँ फाइदा दिन सक्छ। अथवा 50,000 रुपियाँ उसलाई चाहिँ नर्मल केसेसमा चाहिँ आर्थिक सहयोगको रूपमा दिन सकिन्छ। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा एउटा अचम्मको एकदमै नयाँ भन्दा पनि नयाँ किसिमको एउटा यसको बेनिफिट चाहिँ कसरी चाहिँ हाम्रो कर्मचारीहरूले लिन सक्छ भन्दाखेरि चाहिँ IVF सिस्टम, IVF अथवा इन भेट्रो फर्टिलिटी। कतिजना हाम्रो कर्मचारीहरू देखिरहनु भएको छ है, बिहा गर्छ, 10 वर्ष भइसक्यो नानी हुँदैन, 12 वर्ष भइसक्यो नानी हुँदैन, नानी बनाउने रहर छ तर नानी हुन सक्दैन। त्यति बेला चाहिँ यो फेसिलिटी अथवा यो सुस्वास्थ्य योजना अन्तर्गत उसले चाहिँ 2 पल्टसम्म चाहिँ नानी बनाउनको निम्ति चाहिँ फेसिलिटीको फाइदा उठाउन सक्छ। 2 टर्म IVF ट्रिटमेन्ट फेसिलिटी चाहिँ दिलाउँदैछ। र अर्को के छ भन्दाखेरि चाहिँ बिरामीलाई लिएर कुनै टाढा जानुपर्छ, टाढोमा इन द सेन्स गाडीबाट लान सकिने यात्रामा कुनै पनि बिमारी लानुपर्छ भनेदेखि 3500सम्म चाहिँ एम्बुलेन्स फेयर पनि प्रोभाइड गर्दैछ। र अस्पतालमा गएर जब कुनै बिमारी एडमिट हुन्छ, एडमिट हुँदाखेरि चाहिँ बेड कस्ट जुन चाहिँ छ त्यो चाहिँ एउटा बिमारीलाई 5,000सम्मको दिन्छ भनेदेखि, पर डे 5,000सम्मको बेड कस्ट दिन्छ भनेदेखि चाहिँ ICU फेसिलिटी चाहिँ 10,000सम्मको पनि प्रोभाइड गर्छ। र अर्को बेनिफिट अब के छ भन्दाखेरि यो सुस्वास्थ्य योजनाबाट भन्दाखेरि चाहिँ यसको जुन चाहिँ कस्ट छ अरू मेडिकल हेल्थ इन्सुरेन्सको भन्दा चाहिँ एकदमै मिनिमम छ। पर हेड 200 भन्नाले चाहिँ वर्षको कति भयो, 12 2 2400 रुपियाँ हुन्छ। 2400 रुपियाँले चाहिँ 10 लाखको कभरेज हामी पाउँछौँ एकजनाको निम्ति। तर अब यो चाहिँ पर हेडको कुरा आउँछ। तर एउटा घरमा चाहिँ 5 जना सदस्य र म आफै पनि छु भनेदेखि चाहिँ जम्मा 6 जना हुन्छ है। 6 जनाको भने 6 2 12 12 4 4800 वर्षमा 4,800 रुपियाँ दिएर उसले आफ्नो सम्पूर्ण परिवारलाई चाहिँ 10 लाखसम्मको चाहिँ फेसिलिटी प्रोभाइड गर्न सक्छौँ। र यो चाहिँ भयो तपाईँहरूको अब यसको बेनिफिटहरू है। अब यसलाई चाहिँ कसरी चाहिँ चालु गर्छ त, यसको फाइनेन्सिङ म्यानेजमेन्ट सिस्टम चाहिँ के छ भन्ने कुरा आउँछ है। यो फाइनेन्सिङ म्यानेजमेन्ट सिस्टममा चाहिँ यसमा के गरेको छ भन्दाखेरि चाहिँ तपाईँको सुस्वास्थ्य योजना जुन चाहिँ छ यो इम्प्लोइज हेल्थ सर्भिस स्किम हो। यो चाहिँ फाइनेन्स्ड बाई इम्प्लोइज एन्ड गभर्मेन्ट कन्ट्रिब्युसन, फाइनेन्स बाई इम्प्लोइज एन्ड गभर्मेन्ट कन्ट्रिब्युसन। अर्थात् यसमा
अलिकति पैसा इम्प्लोइजले हाल्नु पर्यो भनेदेखि अलिक पैसा सरकारले हालिदिन्छ। फन्ड म्यानेजमेन्ट गर्नको निम्ति चाहिँ एउटा ट्रान्सपरेन्ट कमिटी गठन गरिन्छ, जसको निम्ति चाहिँ अब जसलाई चाहिँ टोटली सरकारको निगरानीमा चाहिँ उनीहरूले काम गरेको हुन्छ। यो चाहिँ अब एउटा कर्पोरेट हुन्छ, गभर्मेन्टको त हुँदैन, गभर्मेन्ट हुँदैन, यो कर्पोरेट सिस्टम हुन्छ। यो गभर्मेन्ट आफै इन्टरफियर छ नि त, कर्पोरेट सिस्टम बनाएर राखेको चाहिँ हुन्छ, एउटा सेपरेट कमिटी बनाएर राखेको हुन्छ, तर यसलाई इन्डाइरेक्टली चाहिँ गभर्मेन्टले लुक आफ्टर गरिराखेको हुन्छ। अथवा किनकि यसलाई मन्थली रिपोर्टिङ सिस्टम मागेको छ यसले, किनकि यसको 1 महिनामा के कारवाही भएको छ सबै यसलाई रिपोर्टिङ सरकार मतलब दिनै पर्छ त्यो कर्पोरेसनले। भनेदेखि क्वार्टरली चाहिँ यसको अडिटिङहरू हुन्छ। जस विषयमा चाहिँ जानकारी दिनको निम्ति म सिक्किम टिचर एसोसिएसनका पब्लिसिटी सेक्रेटरी मिस्टर भीम सरलाई अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू जेनरल सेक्रेटरी सरलाई। यो जुन चाहिँ सुस्वास्थ्य योजना कर्मचारीहरूको लागि कार्यान्वयन गर्नको निम्ति सिक्किम सरकारले तत्परता देखाइराख्नु भएको छ र यसप्रति पुनः संस्थाको तर्फबाट सिक्किम शिक्षक सङ्घको तर्फबाट पुनः आभार प्रकट गर्दै अनि हजुरहरू विभिन्न मिडियाकर्मीहरूलाई आफ्नो अभिवादन जनाउँदै महरहल विषयहरूलाई समेट्न चाहन्छु। र बेनिफिट्सको बारेमा त सरले स्पष्ट पारिदिनु भयो र अझै 1-2वटा बुँदाहरू छन् सुस्वास्थ्य योजनामा। यसमा पर्दछ एउटा फेसिलिटेसन सेन्टर, अर्थात् यो कस्तो प्रकारले चाहिँ यसको कार्यान्वयन हुन्छ। जब भोलि सुस्वास्थ्य योजना सुरु हुन्छ हामीले कहाँ के गर्नुपर्छ भन्ने कुरा कर्मचारीहरूलाई थाहा छैन। जो दूरदराज क्षेत्रमा काम गर्नुहुन्छ हाम्रो शिक्षक शिक्षिकाहरू साथै अन्य विभागीय कर्मचारीहरू र उहाँहरू समक्ष पुग्नको निम्ति हामी यसलाई छोटकरीमा यहाँ भएका जानकारीहरू हामी पेश गर्दैछौँ। र यसमा छ सर्वप्रथम त बेनिफिसियरीको एनरोल गरिन्छ उहाँलाई। अन्त एनरोल गर्दाखेरि उहाँलाई जसले चाहिँ सुस्वास्थ्य योजनाको लाभ उठाउन चाहन्छ जो कर्मचारीले, उहाँहरूलाई आइडी वितरण गरिन्छ। यसको जुन चाहिँ मेम्बरसिप आइडीमा इस्युएन्स हुन्छ अथवा स्मार्ट कार्ड दिन्छ, बायोमेट्रिकद्वारा उहाँको रेकर्डहरू मेन्टेन गरिन्छ। अनि एम्प्लोइज रिलेसनसिप म्यानेजमेन्ट एन्ड टु एन्ड कम्युनिकेसन इन्टिग्रेसन कम्प्युटर टेलिफोनी इन्टिग्रेसनहरू हुन्छ। अनि यसमा सेल्फ सर्भिस पोर्टलद्वारा पनि यसको कामहरू फेसिलिटेसन सेन्टरले गर्छ। र यहाँ हामीलाई एउटा कुरा कन्फ्युज हुनसक्छ, फेसिलिटेसन सेन्टर चाहिँ सायद कर्मचारीहरूले यो बुझ्नुहुन्छ होला राजधानी गान्तोकमा मात्रै हुन्छ एउटा, तर यो चाहिँ यस्तो हुनेवाला छैन। साउथ डिस्ट्रिक्ट अनि वेस्ट डिस्ट्रिक्टको निम्ति चाहिँ जोरथाङमा एउटा सेन्टर बस्नेछ, अनि नर्थ डिस्ट्रिक्ट र इस्ट डिस्ट्रिक्टको निम्ति चाहिँ गान्तोकमै यसको एउटा सेन्टर रहनेछ। अनि यो सेन्टरहरूमा कल सेन्टर हुन्छ, कस्टमर हेल्प डेस्कहरूको प्रोभाइड गरिन्छ जुन चाहिँ अब हस्पिटलको नेटवर्किङहरूको लागि। र अघि नै सरले भनिसक्नु भएको छ यो सुस्वास्थ्य योजनाको निम्ति चाहिँ सरकारद्वारा 400वटा भन्दा एकदम राम्रो A1 हस्पिटलहरू चाहिँ इम्प्यानल गरिएको हुन्छ। र यो 400वटा हस्पिटलमध्ये जस्तै म एउटा रोगी भएँ, मैले उपचारको निम्ति जानुपर्ने भयो भने म मेरो आफ्नो छनौटमा जान सक्छु। मैले चाहिँ यो सेन्टरमा चाहिँ खबरसी गर्नु पर्यो। अब एपद्वारा मैले एपमा इन्फर्मेसन छोड्दा पनि भयो, मैले कल गरेर उहाँहरूलाई जानकारी दिएर म मेरो ट्रिटमेन्टको निम्ति म बाहिर जुनै पनि मैले चाहेको हस्पिटलमा यो सुस्वास्थ्य योजना अन्तर्गत म जान सक्छु। अनि कस्टमरलाई नोटिफिकेसन दिने काम, क्वेरी म्यानेजमेन्ट गरिने काम, यो सबै कुरा यो जुन चाहिँ हाम्रो फेसिलिटेसन सेन्टरले गर्नेछ। अनि एम्प्लोइजले आफ्नो इन्फर्मेसन पनि
यो जुन चाहिँ सुस्वास्थ्य योजनाको इन्फर्मेसन छ त्यो पनि हामीले यो सेन्टरलाई दिनुपर्नेछ। अनि यसमा कन्करेन्ट अडिट, केस म्यानेजमेन्ट फर इच एडमिसन, प्रत्येक एडमिसन जो बिमारी जुन प्रत्येक बिमारीहरू जहाँ जुन हस्पिटल जानु हुँदैछ उहाँहरूको केस म्यानेजमेन्टदेखि लिएर उहाँको अडिटिङहरू लिएर यो सेन्टरमा जो कार्यरत हुन्छन् उहाँहरूले गरि नै रहनेछन्। अनि भविष्यमा पनि अहिले भनिएको छ 400वटा इम्प्यानल्ड हस्पिटलमा हरूमा ट्रिटमेन्ट गराइनेछ भनेर, तर इन फ्युचर गएर यसलाई बढाएर सरकारको योजना चाहिँ 1000भन्दा ज्यादा हस्पिटलहरूलाई राम्रोभन्दा राम्रो हस्पिटलहरूलाई चाहिँ रोगीहरूको निम्ति इम्प्यानल गर्ने सरकारको योजना यसमा रहेको छ। अनि यो जुन चाहिँ फेसिलिटेसन सेन्टरले प्रोभाइडरको पर्फर्मेन्स रिपोर्टहरू तयार गर्नेछ है। अनि यसमा एकदम राम्रो कुरा चाहिँ के छ भने हामीलाई यो पनि लाग्छ पहिला हामीलाई पनि यो सुस्वास्थ्य योजना लागू गरिसकेपछि चाहिँ हामी कहाँ जाने, कसरी जाने, हामीलाई गाइडेन्स कस्तो हुन्छ भन्ने कुराहरू थियो। तर यसमा हामीले सुर्ताउनु पर्ने यसभित्र केही छैन, किनकि जुन चाहिँ हाम्रो फेसिलिटेसन सेन्टर छ त्यहाँबाट हामीलाई सम्पूर्ण रूपले सपोर्ट हुन्छ, गाइडेन्स हुन्छ है। हामी कहाँ कसरी जानुपर्छ, त्यो हस्पिटलमा कसरी हामी गएर एडमिट हुनुपर्ने भन्ने कुराहरू सबै कुराहरू हामीले विस्तृत जानकारी हामीले त्यहाँदेखि पाउनु सक्नेछौँ। र अब यहाँ कतिवटा कुराहरू अहिले पनि अब हामी बिचमा रुमलिन्छन् है। हामीले एकपट्टि हेल्थ इन्सुरेन्स पनि राखेको छौँ, गर्छौँ पनि, गर्दैछौँ, भइराखेको छ। अनि अर्कोतिर फेरि यता गभर्मेन्टको तर्फबाट सुस्वास्थ्य योजना पनि सुरु हुँदैछ। र यो दुईटामा के फरक छ, जस्तै इन्सुरेन्स कम्पनीहरूको इन्सुरेन्समा हेल्थ इन्सुरेन्स र हाम्रो सरकारले चालू गर्न लागिरहेको यो सुस्वास्थ्य योजनामा के फरक छ त? किन चाहिँ सुस्वास्थ्य योजना चाहिँ इन्सुरेन्स कम्पनीहरूभन्दा राम्रो लाग्दछ त भन्दाखेरि फर्स्टमै छ कि हामीले कुनै पनि एउटा इन्सुरेन्स कम्पनीमा गएर हामीले हाम्रो हेल्थ इन्सुरेन्स गर्नु पर्यो भने, पोलिसी लिनु पर्यो भने हामीले पर एनम मिनिमम 35,000 भन्दा ज्यादा तिर्नुपर्ने हुन्छ। तर यहाँ हाम्रो जुन चाहिँ सिक्किम सरकारले चालू गर्ने जुन चाहिँ यो सुस्वास्थ्य योजना छ यो अघि नै सरले बताइसक्नु भएको छ, हामीलाई यो एकदमै लो कस्ट, लो प्रिमियम पर्छ यो। किनभने एकजनाको पर हेड 200ले मात्रै हामीले बुझाउनुपर्छ गर्दा एकजना मानिसको खालि हामीले सालभरिमा 2400 रुपियाँ बुझाउँदाखेरि हामीलाई 10 लाखसम्मको कभरेज यसमा हुँदैछ। अनि इम्प्यानल्ड हस्पिटलहरू चाहिँ जुन चाहिँ इन्सुरेन्सको छ यो इम्प्यानल्ड हस्पिटलहरू उहाँहरूको आफ्नै हुन्छ। तर उहाँहरूले जुन हस्पिटलमा हामीलाई पठाउँछ, जानु भन्छ, हामी त्यहाँ गएर ट्रिटमेन्ट गर्नुपर्नेछ भने सिक्किम सरकारले जुन चाहिँ चालू गर्दै गरेको यो सुस्वास्थ्य योजनाको मार्फत चाहिँ हामी 400वटा भन्दा ज्यादा आफ्नो चोइसको हस्पिटलमा हामीलाई कुन चाहिँ हस्पिटल गएर कुन चाहिँ हस्पिटलमा आफ्नो ट्रिटमेन्ट, आफ्नो परिवारको ट्रिटमेन्ट गर्न मनपर्छ हामी त्यहाँ जान सक्नेछौँ। अनि प्री एक्जिस्टिङ डिजिजहरूलाई इन्सुरेन्स कम्पनीहरूले यसमा उनीहरूले कभर गर्दैन। तर सुस्वास्थ्य योजनामा भने प्री एक्जिस्टिङ डिजिजलाई पनि डे 1 देखि नै कभर हुन्छ। मैले आजदेखि सुस्वास्थ्य योजनामा म पसिसकेपछि मेरो प्री एक्जिस्टिङ डिजिज छ त्यो पनि कभरेज गर्न सकिन्छ। र जुन चाहिँ इन्सुरेन्स कम्पनीजहरूले गरेको इन्सुरेन्समा हामीलाई केही समय हामीले पर्खिनुपर्छ हाम्रो पैसाको लागि, हाम्रो ट्रिटमेन्टमा जानको लागि। तर यहाँ भने यस्तो हुनेवाला छैन। हामी जति बेला बिमार हुन्छौँ सुस्वास्थ्य योजनाभित्र हामीले तत्काल हामीले हाम्रो ट्रिटमेन्टको लागि हामी सिधै हस्पिटल सोझै जान सक्छौँ। यहाँ क्यासलेस फेसिलिटी गरिएको छ होइन। अनि इन्सुरेन्स कम्पनीहरूकोमा नो म्याटर्निटी बेनिफिट, अघि नै सरले भनिहाल्नुभयो है, म्याटर्निटी बेनिफिट छैन है। तर हाम्रोमा यहाँ भने अप टु 50,000 इन नर्मल एन्ड सिजरिन केस होइन। 50,000 चाहिँ हाम्रो म्याटर्निटी, 50,000सम्मको रकम चाहिँ म्याटर्निटी बेनिफिट पनि हामी यहाँ पाउन सक्छौँ। अन्त यो अघि नै भइसकेको कुरा छ, नो आइभीएफ ट्रिटमेन्ट छ यो जुन चाहिँ इन्सुरेन्स कम्पनीजमा भने। यता सुस्वास्थ्य योजनामा 2 टर्म आइभीएफ ट्रिटमेन्ट छ। इन्सुरेन्स कम्पनीहरूको इन्सुरेन्समा एज लिमिटेसन छ। तर यहाँ जुन चाहिँ सुस्वास्थ्य योजनामा भने एज अप टु 100 इयर्स गरिएको छ। अनि इन्सुरेन्स कम्पनीजमा हायर प्रिमियम फर हायर एज भनिएको छ भने गरिएको छ भने यहाँ चाहिँ लो कन्ट्रिब्युसन इरेस्पेक्टिभ अफ एनी एज छ। यहाँ चाहिँ एजको कुनै पनि प्रभाव गरिएको छैन। जुनै एजको भए पनि एउटा पर मन्थ 200 हामीले दिँदा भइहाल्छ।
अनि डिपेन्डेन्ट एज चाहिँ इन्सुरेन्स कम्पनीजको 21 to 25 छ भने सुस्वास्थ्य योजनामा चाहिँ नो एज लिमिट इन केस अफ डिपेन्डेन्ट एज इज 30 इयर्स। यहाँ चाहिँ 30 इयर्स गरेको छ। यो अफिसरले भनिसक्नु भएको छ। हामीले यसलाई चाहिँ 35-40 सम्म गरिदिनुहोस् भनेर हामीले एउटा सुझाव पनि राखेका छौँ। अब यो कहाँसम्म यसको अब यो लागू हुन्छ यो त अब हामी पनि अहिले यसै भन्न सक्दैनौँ, र पनि हाम्रो सुझाव यसको कमिटी मार्फत गइसकेको छ। अनि सुस्वास्थ्य योजनामा नो एज लिमिट इन केस अफ फिजिकली मेन्टली च्यालेन्ज चिल्ड्रेन, फिजिकली मेन्टली च्यालेन्ज चिल्ड्रेनको एज लिमिटेसन पनि सुस्वास्थ्य योजनामा लिएको छैन, एज लिमिटेसन छैन। नो एज लिमिट इन केस अफ अनम्यारिड एन्ड अनइम्प्लोइड डिपेन्डेन्ट वुमन, यो अघि सरले भनिसक्नुभयो है, जो चाहिँ विवाह नभएको अनि त्यहाँदेखि जो चाहिँ अनइम्प्लोइड वुमनहरू घरमा हुनुहुन्छ उहाँहरूको निम्ति पनि कुनै एज लिमिटहरू छैन। अनि यो नो मिड टर्म एडिसन एन्ड डिलिसन अप्सन यो अघि सरले डिस्कस गरिसक्नु भएको छ। र इन्सुरेन्स कम्पनीजहरूसँग हामीले इन्सुरेन्स गर्दाखेरि हामीले एम्बुलेन्स कस्ट चाहिँ पर हस्पिटलाइजेसन 2000 मात्रै पाउँछौँ हामी भने यहाँ चाहिँ हामीले एम्बुलेन्स कस्ट चाहिँ 3500 सम्मको हामीले सालमा 3 पल्टसम्म हामीले पाउँदैछौँ। र त्यसले गर्दाखेरि सुस्वास्थ्य योजना हाम्रो निम्ति एकदमै लाभदायक हामीलाई लागेको छ। हस्पिटल बेड कस्ट पनि यो अघि सरले डिस्कसन गरिसक्नुभयो। अनि इन्सुरेन्स कम्पनीजहरूको इन्सुरेन्समा टेलिमेडिसिनको प्रावधान छैन, तर सुस्वास्थ्य योजना अन्तर्गत चाहिँ टेलिमेडिसिनको फेसिलिटी पनि इन फ्युचर यसलाई लिने एउटा सोच लिएको छ। अनि फन्ड म्यानेजमेन्टको कुरा छ, जुन चाहिँ इन्सुरेन्स कम्पनीजकोबाटै फन्ड म्यानेजमेन्ट हुन्छ भने सुस्वास्थ्य योजनामा चाहिँ फन्ड म्यानेजमेन्ट चाहिँ अघि नै सरले भन्नुभयो एउटा कर्पस फर्म गरिएको हुन्छ जसलाई चाहिँ स्टेट गभर्मेन्टले लुकआफ्टर गरेको हुन्छ, र कर्पस फन्डबाट चाहिँ हामीले सोझै हामीलाई फन्ड उपलब्ध गराइनेछ। र यी भए सुस्वास्थ्य योजनाको हामीले तपाईँहरूलाई छोटकरीमा तपाईँहरू मार्फत सिक्किमेली समस्त शिक्षक शिक्षिका समक्ष यो जुन चाहिँ सुस्वास्थ्य योजनाको लाभहरू के कस्तो छन् भन्ने कुराहरू र छोटकरीमा जानकारी हामीले तपाईँहरू मिडिया मार्फत हामीले दिने एउटा कोसिस गऱ्यौँ। र यसमा अझ हामीलाई लाग्दछ हामी त यो रेगुलर इम्प्लोइको मात्रै कुरा गरिरहेका छौँ यहाँ आएर, तर हामीसँग एडक बेसिसमा अनि कन्सोलिडेटेड पेमा काम गर्ने कर्मचारीहरू पनि धेरै हुनुहुन्छ, र जो चाहिँ आर्थिक विपन्नताको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो ट्रिटमेन्ट भने जस्तो जग्गामा भनेको जस्तो हस्पिटलमा गराउन सकिरहनु भएको छैन। र कतिजनाको समस्याहरू यस्तो हाम्रो संस्थामा पनि आउने गर्छ, उहाँहरूलाई जटिलभन्दा जटिल एकदमै घातक रोगहरू लागेर उहाँहरूकोमा फाइनेन्सियल प्रब्लम भएर हाम्रोमा आउने गर्छन्, तर अब हामी पनि त्यति बेला कुनै उहाँहरूलाई ठुलो सहायता गर्न हामी एकदमै असक्षम बन्छौँ। र यसो हुँदाखेरि हामीलाई यस्तो लाग्दछ, हुन त सिक्किम सरकारको पनि यो जुन चाहिँ सुस्वास्थ्य योजनाभित्र उहाँहरूलाई पनि सामेल गराउने एउटा उहाँहरूले सोच लिनुभएको छ, तर पहिले भने यो 2021 को अप्रिल महिनादेखि यो सुस्वास्थ्य योजनालाई लागू गरेर 1 सालसम्म उहाँहरूले ट्रायल बेसिसमा गर्ने कुरा गर्नुहुन्छ। र यो ट्रायल बेसिसमा गर्दाखेरि चाहिँ खालि रेगुलर इम्प्लोइहरूलाई मात्रै लिने उहाँहरूको एउटा कुरा छ, किनभने कुनै पनि काम थाल्दाखेरि कमी कमजोरीहरू त्रुटिहरू आउन सक्छ र हामीले त्यसलाई कसरी कहाँ के सचाउनुपर्छ भनेर हामीलाई समय पनि चाहिन्छ। र भविष्यमा गएर उहाँहरूले टेम्पोररी इम्प्लोइजहरूलाई पनि यसमा सामेल गर्ने, अनि यो पनि सबै कुरा सक्सेस भएपछि आम जनसाधारणलाई पनि यस्तो पोलिसी लागू गर्ने, यो जुन चाहिँ सुस्वास्थ्य योजना लागू गर्ने सरकारको एउटा एकदमै भलो अनि उपकारी एउटा उहाँहरूको अभियान जारी रहने उहाँहरूले हामीलाई कतिपय बेलाहरूमा बताउनु भएको छ। र हाम्रो सिक्किम शिक्षक सङ्घको तर्फबाट हामी सरकार समक्ष जति पनि टेम्पोररी इम्प्लोइजहरू हुनुहुन्छ, एडक बेसिसमा काम गर्ने टिचर्सहरू हुनुहुन्छ, साथै कन्सोलिडेटेड पे खाएर सानो तलबमा आफ्नो गुजारा चलाउने कर्मचारीहरू हुनुहुन्छ,
उहाँहरूको निम्ति पनि अतिशीघ्र नै यो योजना चाहिँ लागू गरिदिएर उहाँहरूलाई पनि यसमा सामेल गराइदिनु भए सायद योभन्दा ठुलो भएको काम अरू हुने थिएन होला जस्तो अब हामीलाई लाग्छ र हामी यही अपिल पनि गर्छौँ तपाईँहरू मार्फत सिक्किम सरकारलाई पनि कि उहाँहरूले अतिशीघ्र नै यसलाई यो सुस्वास्थ्य योजना चाहिँ टेम्पररी इम्प्लोइजको निम्ति पनि लागू गरिदिनु भयो भने राम्रो हुनेछ। र आजको यस प्रेस कन्फरेन्स मार्फत हामीले एकदमै संक्षिप्तमा एकदम तपाईँहरू मार्फत यो शिक्षक जमातसम्म हाम्रो कुराहरू पुगोस् भन्न खातिर हाम्रो कुराहरू राख्यौँ र तपाईँहरू आज यहाँ हामी समक्ष उपस्थित भएर हाम्रो कुराहरू सुनेर भोलिदेखि आजदेखि नै प्रचार प्रसार गरिदिनुको निम्ति हामीसँग यसरी रहनुभयो। यसको निम्ति म संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू। यो जुन योजना छ नि है सरकारको, नो डाउट अब यो एउटा राम्रो हो है, कर्मचारीहरूको हितमा है गरेको छ, तर तपाईँहरूलाई लाग्दैन अनि यो खालके सरकारको यो खालके पहलमा कृतज्ञता व्यक्त गर्नुपर्छ, धन्यवाद दिनुपर्छ है, तर तपाईँहरूलाई लाग्दैन अलिक छिटो भयो जस्तो लागेन? किनभने यो योजना लागू नै भइसकेको छैन, अलरेडी 2टा संस्थाले धन्यवाद दिइसक्यो है, यो सरकारलाई अलिकति चिप्ले धस्ने काम जस्तो भएन। अर्को कुरा, आज तपाईँले जसरी यो योजनाको बारेमा विस्तृत रूपले एउटा दाबीको साथ तपाईँले यो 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 हुन्छ भनेर भन्नुहुँदैछ, भोलि दिनमा केही कमी कमजोरी हुँदाखेरि यसको जिम्मेवारी त तपाईँहरू अवश्य हुनुहुन्न, तपाईँहरू त आफै यसको लाभार्थीहरू मात्रै हो, तपाईँहरू दिने त होइन है। भोलि यो कुरो जुन आज तपाईँले भन्नुहुँदैछ यो सरकारले या सम्बन्धित निकायले भन्नुपर्ने कुरा आज तपाईँहरूले भन्नुहुँदैछ, यो कुरो कस्तो लाग्छ तपाईँलाई? यो त तपाईँहरूले पनि पाउने कुरा हो नि है, यो भोलि दिनमा यो भनेको कुरो सबै नपाउनु पनि सक्छ, त्यति बेला कसैले तपाईँहरूमाथि क्वेसन गर्यो भने यसको जवाबदेही तपाईँ हुन सक्नुहुन्छ? यो चाहिँ यसमा चाहिँ यस्तो भएको छ, हामी एक दुईपल्ट यसको सम्बन्धित अब इकाइ भनेको यो कुराहरू जानकारी हामीलाई जसले दिनुभयो उहाँहरू OSD टु चिफ मिनिस्टर अनि सेक्रेटरी टु चिफ मिनिस्टर अफिस, उहाँहरूले तयारी गरेको, उहाँहरूले पनि अब धेरै मेहनत धेरै स्टडी गरेर मेहनत गरेको कुराहरू उहाँहरूले हामीलाई पनि डिस्कसमा राख्नुभयो। अनि त्यहाँदेखि त्यही कुरा तपाईँहरू मार्फत हामीले राख्यौँ र यसमा हामीलाई पनि कता कता लाग्छ कि यो त पूर्ण रूपले यसलाई लागू गरिसकेपछि भोलि कतै गएर यो फेरि अप्ठ्यारोतिर चाहिँ पर्दैन, हाम्रो कर्मचारीहरूलाई अप्ठ्यारो पर्दैन भन्ने कुरा, यो प्रश्नहरू उहाँहरू समक्ष अस्ति पनि भयो। तर यसमा के छ भन्दाखेरि यो पहिलो वर्ष ट्रायल बेसिस छ, जुन चाहिँ मेडिकल रिम्बर्समेन्ट अहिले दिँदैछ, जुन चाहिँ एम्प्लोइहरूलाई एडभान्स दिने काम, मेडिकल एडभान्स दिने काम, मेडिकल रिम्बर्समेन्ट दिने काम हुँदैछ, यो 1 सालसम्म त्यो पनि यथावत रहनेछ। किनभने यसमा कहीँ धेरै ठुलो भुल त्रुटि भएर हाम्रो एम्प्लोइहरू फेरि रोगी बिमारीमा लिएर जाँदाखेरि बाहिर अप्ठ्यारो पर्यो भने फेरि त्यहाँ पनि ठुलो एउटा नराम्रो हुनेछ। त्यसले गर्दाखेरि यो एउटा ट्रायल बेसिसमा छ। अनि अर्को कुरा चाहिँ सरकारले यो एउटा अब एम्प्लोइजको निम्ति हामीले हेर्दाखेरि अरू निकायहरूभन्दा अरू इन्सुरेन्स कम्पनीहरू भन्दाखेरि हामीलाई कम्ती लागतमा हामीलाई ज्यादाभन्दा ज्यादा फाइदा दिन खोजेको हामीले यसबाट बुझ्यौँ। त्यसो भएपछि यस कुराको निम्ति सरकारले यो पहललाई अघि बढाउन खोज्दाखेरि, यति राम्रो पहललाई अघि बढाउन खोज्दाखेरि हामी सायद कृतज्ञ रहनु नै उचित रह्यो जस्तो लागेर हामीले यो मेरो प्रश्न छिटो भएन भन्ने कुरो कृतज्ञ हुनुपर्छ है। हजुर, यो लाभ त तपाईँले पाइहाल्नु भएको छैन नि, एउटा योजना नै छ अहिले है, योजनै छ अहिले है, भोलि दिनमा लागु हुन्छ, अवश्य लागु हुन्छ होला है, अनि त्यसको अवश्य लाभ पनि पाउँला। तर मैले भन्न चाहेको चाहिँ यति छिटो किन तपाईँहरू चाहिँ धन्यवाद दिनुको लागि यति आतुर किन भन्ने कुरा होइन। धन्यवाद, हाम्रो चाहिँ यस्तो कुरा छ, तपाईँको कुरामा सही कुरा हो तपाईँले सोध्नुभएको प्रश्न। यो चाहिँ सरकारले लागू जस्तै अप्रिल महिनादेखि गर्ने एउटा उहाँहरूको योजना छ। अब त्यो पनि के हुन्छ, त्यो पनि कसैलाई अब अप्रिलदेखि नै हुन्छ भन्नु सकिँदैन, किनभने यसको आधिकारिक घोषणा केही भएको छैन। तर के चाहिँ छ भन्दाखेरि हामीले तपाईँहरू मार्फत सिक्किमभरिका कर्मचारीहरूमा चाहिँ यो कुरा पुग्दाखेरि उहाँहरूले यसको जानकारी लिनुहुन्छ, यसको विषयमा चासो लिनुहुन्छ। चासो लिएपछि उहाँहरूको पनि केही सजेसनहरू हुन्छ, राम्रो सजेसनहरू उहाँहरूबाट पनि आउन सक्छ, जसलाई चाहिँ यो सुस्वास्थ्य योजनाभित्र त्यो सजेसनहरूलाई हामीले समावेश गर्न सकिन्छ। त्यसको कारणले गर्दाखेरि हामीले चाहिँ प्रेस कन्फरेन्स गरेर सरकारसँग कृतज्ञता ज्ञापन पनि हामीले गर्ने नै, अनि यो कुरा पनि सबैको समक्षमा पुग्यो भने त्यहाँबाट सजेसन आउने पनि एउटा अपेक्षा राखेर गरेको हो।